ठुलो माछा भनेको सबैभन्दा मेन डिजाइनरको हो। संक्षेपमा मैले पाएको यो भाडामा हो। नेपाल वायु सेवा निगमको प्रवक्ता को छ अहिले? डकुमेन्ट्स सहित पब्लिक डिबेटमा आउन म चुनौती दिन्छु। उहाँले त्यो डकुमेन्ट्स लिएर आउनुभयो भने नेपालको ठुलो माछाको थाहा हुन्छ। छ महिनाको अन्तरालमा दुईवटा एउटै मोडलको हेलिकप्टर दुर्घटना हुन्छ र मन्त्री सवार दुर्घटना हुन्छ। यो चाहिँ इन्भेस्टिगेसनको सबैभन्दा ब्याड पार्ट हो। यो जुन ताप्लेजुङको दुर्घटना छ, यो 22 दुर्घटना हो। 7 छोराछोरीले मेरो बाबा यो कारण दुर्घटना भएको भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? होइन, त्यो रहस्य पोलिटिकल्ली हेर्ने हो। आज प्रधानमन्त्रीको भयो, हिजो मेरो भयो, हुनसक्छ भोलिको दिनमा प्रधानमन्त्री म पनि हुनसक्छु। त्यस कारण यसरी हेर्न मिल्दैन सिभिल एभिएसन। सो वी क्यान ब्रिङ द इन्टरनेसनल स्टेक होल्डर सो द्याट वी क्यान एम्पावर द सिभिल एभिएसन अफ नेपाल। व्हाइट बडीको ठुलो माछा विदेशी नै देखेको हो पहिल्यैदेखि। ठुलो माछा बाहिर छ, मैले पछार्छु, यो कुरामा म सफल हुन्छु। दिपेन्द्र कडेलजी, यहाँलाई पिएनपी खबर.com स्वागत छ। थ्याङ्क यू सो मच पिएनपी मिडिया, धन्यवाद। आराम हुनुहुन्छ? सबै छ। पछिल्लो समय त एकदमै निकै नै व्यस्त बन्नुभयो नि तपाईँ। व्यस्त मैले त्यो इन्भेस्टिगेसनको लागि काम गरिराखेको छु, अनि अब मैले इन्भेस्टिगेट गर्ने त होइन, तर रिसर्च गरिराखेको छु, त्यसले मलाई अलिकति टाइम लगाइरहेछ। आई मिन हजुरको प्रश्नभन्दा पनि व्हाइट बडीको कामलाई चाहिँ अलिकति रोकेर मैले काम गरिरहेको छु। व्हाइट बडीको कामलाई चाहिँ किन रोक्नु पऱ्यो? एक्कासी सेफ्टी फर्स्ट भन्ने हुन्छ इथिक्समा। व्हाइट बडीको काम थोरै ढिला गर्दा के फरक पर्छ? यो हेली क्रास नभइदिएको थियो है, अर्थात् हेली क्रास भयो अब कुन पहिला गर्ने भन्ने सेफ्टीको कुरा हेर्दाखेरि हेली क्रासले फर्स्ट प्रायोरिटी गर्छ। अब फर्स्ट प्रायोरिटी हेली क्रास त मैले त्यो सुरु गरिरहेको छु। अब व्हाइट बडी हराएर जाँदैन, त्यो हराएर जाने मुद्दा होइन, त्यो हराएर जाँदैन। त्यो इन्भेस्टिगेसनको सही तरिकाबाट नेपाल सरकार अगाडि बढ्यो भने देन आई गो फर व्हाइट बडी करप्सन। ठुलो माछा भनेर राजनीतिक व्यक्तित्वलाई भन्न चाहिँ खोजिएको होइन तपाईँले? ठुलो माछा पोलिटिकल्ली नेपालको मान्छेले हेर्ने ठुलो माछा भनेको राजनीतिक दलका नेता, स्थापित नेताहरू हो। तर दिपेन्द्र कन्याल एज सिभिल एभिएसन है, इन्फर्मेसन कलेक्टर भनौँ न, होइन म एक्सपर्ट कहिले पनि हुँदैन मान्छे, इन्फर्मेसन कलेक्टर। मैले हेर्ने भनेको ठुलो माछा भनेको सबैभन्दा मेन डिजाइनरको हो। एयरबसभित्रको हो कि हाई फ्लाई एक्सको हो कि हाई फ्लाईको हो कि एआर कर्पोरेसन हो कि नेपाल गभर्मेन्टको यो के नेपाल वायु सेवा निगम त्यहाँको हो कि, त्यो हेर्ने हो। ठुलो माछा जो पनि हुनसक्छ। यतिका समय तपाईँले अनुसन्धान गरिरहँदा, इन्भेस्टिगेसन गरिरहँदा के पाउनुभयो अलिकति संक्षेपमा चाहिँ भन्नुहोस् न? संक्षेपमा मैले पाएको यो भाडामा हो। भाडा लिइएको छ हाई फ्लाईबाट, भाडा लिने मान्छे हाई फ्लाई एक्स हो। हाई फ्लाई एक्स र नेपाल एयरलाइन्स एउटा भाडामा लिएको भनिरहँदा नेपाल वायु सेवा निगमले चाहिँ किनेको भनिरहेको छ नि त? थ्याङ्क यू सो मच फर यर क्वेसन मिस्टर सन्दीप। यो मिडिया मार्फत आजको युट्युबको टाइटल पनि त्यही बनाउनुहोस् बरु, केही छैन। नेपाल वायु सेवा निगमको प्रवक्ता को छ अहिले? डकुमेन्ट्स सहित पब्लिक डिबेटमा आउन म चुनौती दिन्छु, देन विल टक। विल टक इन फ्रन्ट अफ, मैले पहिला अनाउन्स पनि गरेको थिएँ, अनि उहाँलाई आउन म चुनौती दिन्छु एउटा कुरा। अर्को कुरा, म पब्लिक इनोभेटर हो, त्यसको मतलब मैले पब्लिक सेक्टर इनोभेसनको एउटा काम गर्छु, अर्को पोलिटिकल इनोभेसनको काम गर्छु। कहिलेकाहीँ मैले प्रधानमन्त्रीजीको बारेमा अस्ति एउटा पोलिटिकल कुरा गरेको थिएँ, त्यो डिफ्रेन्ट हो। यो पब्लिक इनोभेटर, पब्लिक सेक्टर इनोभेटर डिफ्रेन्ट हो। म यसमा छु, यसको लागि मसँग डकुमेन्ट्स छ, उहाँसँग छ भने हजुरलाई भनेको छ नि, त्यो मान्छेलाई हजुरले लिएर आएर मसँग डिबेट गराउनुहोस्, देन अगाडि चुनौती भन्ने शब्दभन्दा पनि म डिबेट गर्न तयार छु। लेट्स डिस्कस टुगेदर सो द्याट वी क्यान फाइन्ड द अप्रोप्रिएट रिजल्ट। जसरी तपाईँ व्हाइट बडीको विषयमा लागिरहँदा अघि भन्नुभयो, अहिले डिबेट गर्न पनि तयार छु भनेर भन्नुभयो, अझै 5-6 समय लाग्छ भन्नुभयो तपाईँले। 5-6 समयसम्म चाहिँ तपाईँ जसरी भए पनि ठुला माछालाई ल्याइ छाड्नुहुन्छ। अब एउटा कुरा म भनि पनि हालौँ, यदि नेपाल वायु सेवा निगमको मान्छे अथवा प्रवक्ता मसँग क्यामराको अगाडि डिबेटमा आउनुहुन्छ भने नेपालका भुरा माछा यहीँ समातिन्छ, अरू कोही पनि चाहिएन। कुरा बुझ्नु भने, उहाँले त्यो डकुमेन्ट्स लिएर आउनुभयो भने नेपालको ठुलो माछाको थाहा हुन्छ।
तर वाइट बडीको टोटलको ठुलो माछा नेपालको हो कि बाहिरको भन्ने कुरा त रिसर्चबाट जानु पऱ्यो नि त। विदेश जानुभएको थियो लगत्तै जुन किसिमको हेलिकप्टर दुर्घटना भयो म इमिडिएटली फर्केँ। मन्त्री रविन्द्र अधिकारी पनि सहित स्वर्गवास उहाँ स्वर्गवास हुनुभयो, तपाईँ लगत्तै फर्किनु भयो, के पाउनुभयो यो हेलिकप्टर दुर्घटना यसको लागि के कारणले? पोलिटिकल्ली टच नगरौँ, पोलिटिकल्ली यो गर्ने कुरा पनि होइन। एडमिनिस्ट्रेटिभ र गभर्नेन्सको कुरा गर्दाखेरि टेक्निकल फ्याक्टरहरू नेपालमा धेरै कमजोरी छ, पहिलेदेखि कमजोरी छ। त्यस कारण मलाई लाग्छ यो सरासर टेक्निकल फल्ट हो। टेक्निकल फल्टमा वेदर पनि होइन, पाइलटलाई दोष पनि होइन, मलाई त्यस्तो लाग्छ होइन। टेक्निकल इन्भेस्टिगेसनको लागि नेपाल सरकारले जुन तरिकाबाट इन्भेस्टिगेसनको टिम खडा गरेको छ, अहिले 4-5 जनाको नाम तपाईँले खोज्नुभयो भने पाउनुहुन्छ, जो नेपालको मान्छेहरू छ, उहाँहरू एक्सपर्ट हुनुहुन्छ, तर वर्ल्ड अगाडि बढिसकेको छ कि। पहिलाको इन्भेस्टिगेसनको रिपोर्ट हेर्ने र अहिलेको इन्भेस्टिगेसनको रिपोर्ट बनाउने हेर्ने त्यो इनोभेसनमा इनोभेटिभ हुँदै जानुपर्छ। र एयरबसको हेलिकप्टर बिना एयरबसको टिम इन्भेस्टिगेसनमा जाँदाखेरि यसले सही इन्भेस्टिगेसनको रिपोर्ट निकाल्दैन, त्यस कारणले गर्दा 6 महिनाको अन्तरालमा 2 एउटै मोडलको हेलिकप्टर दुर्घटना हुन्छ र मन्त्री सवार दुर्घटना हुन्छ। यो चाहिँ इन्भेस्टिगेसनको सबैभन्दा ब्याड पार्ट हो। अहिलेसम्म त्यही मोडलको हेलिकप्टर चाहिँ 22 दुर्घटना भइसकेको, मेरो अहिले रेकर्डमा 1960 अहिलेसम्मको रेकर्डमा, ग्लोबल रेकर्डमा के छ भने यो जुन ताप्लेजुङको दुर्घटना छ यो 22 दुर्घटना हो। सेम हेलिकप्टर, सेम मोडल, 22 वर्ल्डमा कहीँ पनि 22 हेलिकप्टर एकैपटक दुर्घटना त्यस्तरी दुर्घटना हुँदैन। एउटा भयो ठिक छ, त्यसबाट लर्न गरेर अर्कोलाई नहुने पो बनाउने हो त, किन थामेन कहाँ यो भइराखेको छ त? इन्भेस्टिगेसन राम्रो छ यसमा, पोलिटिकल लिडर्सहरूलाई पनि हजुरले के पनि भन्नु पर्दैन, भन्नु मिल्दैन, किनभने कति बेला उहाँ पावरमा हुनुहुन्थ्यो कति बेला हुनुहुन्थेन, योभन्दा पहिला सरकार कसको अन्डरमा थियो त्योभन्दा पहिला कसको अन्डरमा थियो, हामी यसरी कनेक्ट गर्नुपर्छ। जस्तो भूकम्प गयो, अहिलेकै गृहमन्त्रीलाई तपाईँले कराउने हो, तर अहिले नै भूकम्प गएको हो, तर पहिलादेखि त गृहमन्त्री त चेन्ज भयो नि। त्यस कारण सरकारलाई सिधै दोष भन्दा पनि सरकारलाई हामीले कसरी समर्थन गर्ने, सरकारलाई कसरी गर्न सिकाउने, द्याट इज द डेफिनेसन अफ पब्लिक सेक्टर इनोभेसन भन्छ कि। म पब्लिक सेक्टर इनोभेटर हो, मैले सरकारलाई सुझाव दिने हो, मैले सरकारलाई सही गाइडलाइन्स दिने हो, थ्रु द अपोइन्टमेन्ट, थ्रु द प्रेसर अफ जर्नलिज्म होइन, यो सरकारलाई दिने हो। दुर्घटना हुनुभन्दा अगाडि पनि तपाईँले केही सुझाव दिनुभएको थियो? दिएको थिएँ मैले, अब त्यसलाई पोलिटिकल कुरा नगरौँ होइन। 7 ज्यान गएको छ, तर अबको मिसन मेरो के हो भने त्यो 7 छोराछोरी, 7 छोराछोरीले मेरो बाबा यो कारण दुर्घटना भएको भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? एकदमै, म बितेँ हेलिकप्टर दुर्घटनामा, मेरो छोराले थाहा पाउनुपर्छ कि पर्दैन मेरो बाउको हेलिकप्टर यो कारण दुर्घटना भएको भन्ने? यति तपाईँले जिस्ट कुरा हेर्नुहोस् के, त्यसपछि तपाईँले लाग्नुहोस् अगाडि। मेरो जिस्ट त्यही हो, म मन्त्रीजीको छोराछोरीले सम्पूर्ण ज्यान गुमाउनु भएको छोराछोरीलाई तपाईँको बाबाको हेलिकप्टर यो कारण दुर्घटना भएको थियो बनाउन खोजेको हो, द्याट्स इट, त्यही हो मेन जिस्ट। त्यसपछि एडमिनिस्ट्रेसनको कुरा त आउँदै गर्छ, कारण तपाईँले पत्ता लगाइदिनु। एयरबसको टिम आउँछ, कहिलेसम्म आउँछ त एयरबसको टिम? एयरबसको टिमलाई अब आउन त मलाई सायद मलाई आज बेलुका डिसिजन आउँछ होइन, आज बेलुका डिसिजन आउँछ। अब इमेल अब यो देखाएर के हुन्छ होइन, आज सबभन्दा ठुलो कुरा बोलिँदै सबभन्दा ठुलो कुरा हो एभिडेन्स भनेको। एयरबसको इन्भेस्टिगेसन टिम हुन्छ, हेर्नुहोस्, यो मैले नयाँ कुरा गर्न खोजेको होइन, गर्न पर्ने कुरा नगरेको भएर मैले बोलाएको हो, जुन कुरा हुन्छ त्यही कुरा गरिरहेको छैन। तपाईँले फन्डिङ पाउनुहुन्छ अमेरिका जाँदाखेरि स्टुडेन्ट भिजामा, तर तपाईँ पैसा तिरेर गइराख्नु भएको छ, त्यो कुरा तपाईँलाई थाहा भएन, कुरा त्यही हो। तपाईँले फन्डिङ पाउनुहुन्छ यो इन्भेस्टिगेसनको लागि, कसले? एयरबसले। तपाईँले सपोर्टिङ टिम पाउनुहुन्छ कहाँबाट? एयरबसको इन्भेस्टिगेसन टिमबाट होइन, इन्जिनियर्सहरू आउँछ बाहिरबाट, एक्सपर्ट्सहरू आउँछ, इन्भेस्टिगेसनको एक्सपर्ट, त्यो एक्सपर्ट पनि आफ्नो हेलिकप्टरको इन्भेस्टिगेट गर्ने आफ्नै टिम बनाएर पठाउँछ। अब उनीहरूले बनाएको पठाएको टिमलाई पोलिटिकली हामी लिने कि नलिने भन्ने कुरा हुनसक्छ, त्यो गर्नु पर्दैन। उनीहरूले नेपालको लिडरसिपको अन्डरमा बसेर उनीहरूले इन्भेस्टिगेट गर्छ, उनीहरूले रिपोर्ट बुझाउँछ, द्याट्स द पोलिसी। त्यो पोलिसी यहाँ बिग्रेको छ भन्ने कुरा मात्र मेरो हो। त्यस कारण एयरबस आउँछ, यसको लागि टाइमको कुरा गर्नुभयो, टाइम राखौँ न, 2 राखौँ न, 2-3 राखौँ न,
21 डेज 3 हप्ता भित्र आएर गर्नुपर्छ गर्नुपर्छ र गर्छ नेपाल सरकारले समर्थन मात्र गर्ने हो ऊ आएर मसँग बसेर गर्ने होइन ऊ आएर नेपाल सरकार के रहन्छ त नेपाल सरकारको यसमा नेपाल सरकारले जो इन्भेस्टिगेसनमा राखेको चारजना मान्छेहरू हुनुहुन्छ होइन उहाँहरूले पनि आफ्नो साइडबाट गरिराख्नु भएको छ त्यसलाई सपोर्ट गर्छ एयरबसले त्यसपछि तपाईँको त्यो जुन इन्भेस्टिगेसनको रिपोर्ट हुन्छ नि के कारणले भयो त तपाईँले देख्न पाउनुहुन्छ मैले यहाँ 22 हेलिकप्टरको म कुनै पनि देखेको छैन एउटा देखेको छु त्यो पनि चित्त बुझ्न देखिँदैन जति 22 हेलिकप्टर दुर्घटना भयो नि यी सबै एकै प्रकृतिका थिए त मोडल एउटा हुन्छ मोडल एउटा हुन्छ मोडलभित्रको भेरिएन्ट भेराइटिज भन्छ धेरै हुन्छ होइन अब मोडल एउटा त्यसको भेराइटिज धेरै हुन्छ त्यसको सिट क्यापासिटीको आधारमा हुन्छ होइन पाइलट्सहरू कुनैमा एउटा हुन्छ कुनैमा दुईवटा हुन्छ कुनैको सिट 5 फोर सिट 3 हुन्छ 6 हुन्छ होइन अनि त्यो अनुसारको यसको नाम अलिअलि फरक हुन जान्छ तर मोडल चाहिँ AS-350 इन्जिन एउटै हुनसक्छ यसरी जानुपर्छ जस्तो मैले जुन कुरा गरिरहेको छु नि जो A330-200 जुन नेपालमा आयो नि यो नाममा धेरै भेराइटिजहरू हुन्छ जस्तो 243 हुनसक्छ उसको इन्जिन एउटै हुन्छ तर उसको सिट क्यापासिटी फरक हुन्छ भनेपछि इन्जिन एउटै हो नेभिगेसन सिस्टम एउटै हो त्यस कारण यो मोडलको 22 भनेको एउटै नेभिगेसन सिस्टमका प्लेन हो जसरी नागरिक उड्डयन क्षेत्रमा केही समस्या आयो भने दिपेन्द्र कडेललाई हजुरलाई सम्झिने गरिन्छ पछिल्लो समय जस्तै प्रधानमन्त्री सवार विमान चाहिँ आकाशमा होल्ड गरिएको विषय पनि चर्चामा छ अनुसन्धान भइरहेको भनेको छ सरकारले चाहिँ के कारणले चाहिँ आकाश यस्तो आकाशमा होल्ड भन्ने कुरा यसलाई क्लियरली भनौँ धेरैको आकाशमा होल्ड हुन्छ कति मान्छे अगाडि आउनुहुन्छ कति मान्छे अगाडि आउनुहुन्छ है म अगाडि आउन सुरु गरेँ त्यसपछि मैले सिभिल एभिएसनको कामहरू सुरु गर्नुपर्छ भन्ने एउटा मात्रै गरेको हो यस्तो मेरो पनि दुर्घटना घटना क्रम घटना यस्तो भएको थियो यसलाई अब इन्सिडेन्ट भनौँ होइन त्यो रहस्य पोलिटिकल्ली हेर्ने हो आज प्रधानमन्त्रीको भयो हिजो मेरो भयो हुनसक्छ भोलिको दिनमा प्रधानमन्त्री म पनि हुनसक्छु त्यस कारण यसरी हेर्न मिल्दैन सिभिल एभिएसन अवस्था मेरो मस्कट होइन आई वाज फ्लाइङ फ्रम मस्कट टु टिआइए है अनि म बाहिर गएर आएको थिएँ म फ्यामिलीसँग थिएँ बेबी थियो मेरो सानो अनि त्यसपछि 11 घुमाएर लास्टमा ल्यान्ड गर्न नपाएर पर्मिसन हामीले लखनऊमा डाइभर्ट गरेर ल्यान्ड गरायो त्यहाँ अनि रिफ्युल फिलिङ त्यहाँ गरेर त्यसपछि फेरि हामी यहाँ ल्यान्ड गरायो के भएर यसको रिजन्सहरू धेरै हुन्छ पोलिटिकललाई आफ्नो ठाउँमा राखेर रनवे टालेको हुनसक्छ एउटा है रनवे टाल्छ नेपालमा रनवे टाल्न 30-15 मिनट तर नो ट्याम भन्ने एउटा हुन्छ नोटिस टु एयरम्यान त्यो दिँदैन नेपालमा त्यो एउटा फल्ट हो अब हेरौँ इन्भेस्टिगेसन कस्तो रिपोर्ट आउँछ होइन अर्को कुरा फेक वेदर इन्फर्मेसन हुन्छ अर्को कुरा जस्तो बाहिर वेदर राम्रो छ तर भित्र नराम्रो देखाइरहेछ अर्को ट्राफिक हुनसक्छ होइन अर्को ट्राफिक म्यानेजमेन्ट राम्रोसँग गर्न नसक्ने हुनुहुन्छ दिज आर द फ्याक्टर्स अब त्यसबाट इन्भेस्टिगेसन अब गर्न त्यो इन्भेस्टिगेसनको लागि पनि त सरकारले राम्रोसँग गऱ्यो भने नेक्स्ट घटना त्यस्तो हुँदैन अब इन्भेस्टिगेट राम्रोसँग गर्दैन रियल इन्भेस्टिगेसनको रिपोर्ट उल्टो आइरहेछ भने अर्कोपालि फेरि अर्को दुर्घटना हुन्छ त्यसमा म पढ्छु तपाईँ पढ्नुहुन्छ अर्को पढ्छ फेरि अर्को दिपेन्द्र कडेल आउँछ लौ सिभिल एभिएसन भएन भने यो त जाँदै जाने भने घटना घट्नु राम्रो होइन तर इन्भेस्टिगेसनको लागि घटना घट्नु एज एन एक्जाम्पल एकदमै पोजिटिभ हुन्छ घटना घट्नु नराम्रो हो तर त्यो घटनाले तपाईँले केही कुरा सिक्नुपर्छ र सिकाउँछ अब तपाईँ सिक्नु भएन भने भोलि फेरि रिपिट हुन्छ नि त हेलिकप्टर दुर्घटनालाई जोड्नु भयो तपाईँले इन्भेस्टिगेसन हुन सकेन योभन्दा अगाडि योभन्दा अगाडिको राम्रो इन्भेस्टिगेसन भएको भए मन्त्रीजीको कार्यकालमै 2 सेम मोडलको हेलिकप्टर दुर्घटना हुँदैन थियो तपाईँ आफैले पनि ज्ञापन पत्र बुझाउनु भएको त्यो पोलिटिकल कुरा हो मैले गरेको थिएँ तर मैले गर्दैमा उहाँले गर्नुपर्छ भन्ने एउटा छैन दोस्रो कुरा मैले गरिदिएको भए उहाँको हुँदैन थियो त्यो पनि कुरा छैन मैले गर मैले भनेको कुरा हुँदा पनि भगवान्ले चाहेपछि मलाई पनि लाग्छ तपाईँलाई पनि लाग्छ सबैलाई लाग्छ होइन अनि तर एउटा प्याराडाइम हुन्छ कि काम गर्ने सेफ्टी फर्स्ट भन्ने हुन्छ कि सेफ्टी फर्स्ट भन्ने हुन्छ सेफ्टी फर्स्टमा सेफ्टीमा जानु पऱ्यो जस्तो रनवेको सेफ्टी नेभिगेसन सेफ्टी होइन यो सबै जानु पऱ्यो सेफ्टी फर्स्ट देन करप्सनको पार्ट फेरि गर्न सकिन्छ केही फरक पर्दैन तर कुन कुन मुद्दा पहिलो हो पोलिटिकल्ली हेर्नुहुन्छ भने करप्सनको मुद्दा पहिलो हो करप्सनको ओहो वाइट बडीको दिपेन्द्र कडेलले वाइट बडी पछाऱ्यो भने चाहिँ पोलिटिकल्ली हाइट बढ्यो द्याट्स अ पोलिटिकलको आन्सर अब एडमिनिस्ट्रेटिभ वेबाट जानुहुन्छ भने सेफ्टी फर्स्ट हुन्छ कि अहिले जनताको भ्यूहरू आएको पोलिटिकल एक्सपेक्टेसन हो सेफ्टीको एक्सपेक्टेसन हो भने दिपेन्द्र कडेल तैँले पहिला यो गर हेलिकप्टरको किन वेट बडी गइरहेको छ यो कमेन्ट चाहियो नि त मलाई त कमेन्ट त मलाई टेक्निकल चाहियो नि त
मलाई धेरै मेसेजहरू आउँछ। इन्भेस्टिगेसन यहाँ नेपाल आएपछि इन्भेस्टिगेसनलाई अगाडि बढाउनुहुन्छ, त्यस पश्चात मात्रै वाइट बडीको काम भइराखेको छ, हुन्छ, सँगसँगै बढिराखेको छ। तर मेरो फर्स्ट प्रायोरिटी अहिले मैले एक महिना टाइम लिएर मैले काम गरेको यो इन्भेस्टिगेसनको यो मैले पाएँ होइन, अनि अब नेपालले पनि सही तरिकाबाट इन्भेस्टिगेट गर्नुपर्छ ताकि भोलि अर्को सही सेम तरिका दुर्घटना नहोस्। पहिलो कुरा, तर यो त ब्लन्डर भयो नि त, अति भयो नि त, एउटै मोडलको तपाईँको टाइम एन्ड टाइम हुँदा पनि केही पनि गरेको छैन। एउटा इक्जाम्पल राखौँ, समय छ भने बोइङ 737 MAX लाइन एयर कहाँ दुर्घटना भयो इन्डोनेसियामा, किनेको चार महिना दुई महिनापछि नयाँ बोइङ, सबैजनाको ज्यान गयो। अहिले लगत्तै इथियोपिया, म त्यही बाटो आउँथेँ, मैले पनि चढ्ने गरेँ एप्लाइन हो त्यो, इथियोपियन एयरलाइन्सको 737 MAX बोइङ दुर्घटना भयो कहाँ, एडिस अबाबाबाट नारोबी जाँदाखेरि, केन्या जाँदाखेरि, त्यहाँ पनि सबैजनाको मृत्यु भयो अनि एयरक्राफ्ट कोल्याप्स भयो। भने दुईवटा रेगुलर एउटै मोडलको भयो भने के हुन्छ त वर्ल्डमा भन्दा, सबै प्लेन ग्राउन्डेड हुन्छ। अहिले हरेक प्लेन ग्राउन्डेड, जुन कम्पनी अथवा जुन एयरलाइनले ग्राउन्डेड गरेका प्लेन थाहा हुँदाहुँदै उसले गरेन भने त्यो गलत हो। सबको पहिला ग्राउन्डेड हुनुपर्छ, त्यसपछि इन्भेस्टिगेट गर्नुपर्छ, इन्भेस्टिगेसनको सही इन्फर्मेसन आयो, टेक्निकल प्रब्लम आयो भने त्यो बोइङहरू जति बोइङमा जान्छ, बोइङ कम्पनीमा, दे निड टु रिप्लेस द्याट। अर्थात् यो AS-350 टेक्निकल फेलर हो भने सम्पूर्ण क्षतिपूर्ति कसले बेहोर्ने, एयरबसले बेहोर्ने, अर्को हेलिकप्टर पनि कहाँ पठाउने, नेपाल पठाउने, अझै बाँकी भएका AS-350 मोडललाई लगेर चेन्ज गराउने, द्याट इज द मिसन। यो हो सबैभन्दा एक्ज्याक्टली यही कुरा म भन्दैछु, सबैजना मैले गर्ने भनिरहेछ, यो होइन। यदि टेक्निकल फेलर मैले पत्ता लगाएँ भने अहिलेसम्म नेपालमा भएका AS-350 सम्पूर्ण हेलिकप्टर उसले लानुपर्छ, नेपाललाई सुट हुने नयाँ हेलिकप्टरले रिप्लेस गर्नुपर्छ। अहिलेसम्म को उसले गरेन किनभने पहिला इन्भेस्टिगेसनमा ऊ आएन, यो इन्भेस्टिगेसनमा ऊ आयो भने यो प्यासेन्जर्सहरू जो मृत्यु भयो, मन्त्री जानुभयो, क्षतिपूर्ति दिनुपर्छ। दिज आर द वेज, यस सर, यही कुरा अब किन यो बुझाउनलाई किन गाह्रो हुने जस्तो लाग्छ मलाई। ठिक छ, अब जसरी हामीले यो नागरिक उड्डयनको विषयमा कुरा गरेर नेपालमा चाहिँ विशेष गरेर 1-2-3 पोइन्ट वाइज भन्नुपर्दा के छन् समस्या? समस्या 1-2-3 काउन्ट गर्नुहोस्, म भनिदिन्छु। ल्याक अफ सोफिस्टिकेटेड रडार टेक्नोलोजी इन नेपाल, है, नेपालको रडार टेक्नोलोजी अलिकति पुरानो छ, है, त्यो पनि जाइकाले हालेको हो, अलिकति पुरानो छ। ल्याक अफ इन्भेस्टिगेसन, ग्लोबल रेकर्ड हेरेको मैले, इन्भेस्टिगेसन ल्याक भनेको के भने सही प्रकृतिका दुर्घटना भइराख्ने किन त नेपालमा, भनेको ल्याक अफ इन्भेस्टिगेसन। बाहिरबाट हेर्दा के छ, नेपालको नेसनल रेकर्ड पुअर छ, युरोपियन एभिएसन सेफ्टी एजेन्सी नेपालको प्लेन युरोप जानै सक्दैन, नेपालको धावन मार्ग पुरानो छ, धावन मार्गमा सेन्ट्रल लाइन लाइटनिङ सिस्टम छैन, मिसकम्युनिकेसन विथ रडार छ, नेभिगेसन सिस्टम पुरानो छ, सम्बन्ध विच्छेद हुन्छ। अब नेपालमा सबै प्लेनहरू डोमेस्टिक प्लेन्सहरू अनि त्यसपछि हेलिकप्टरहरू सबै VFR भिजुअल फ्लाइट रुल्स, है, IFR हुँदैन। अब इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम नेपालमा गाह्रो छ, त्यसलाई कसरी सल्भ गर्ने? सो वी निड टु अर्गनाइज एन इन्टरनेसनल कन्फरेन्स इन नेपाल सो द्याट वी क्यान फाइट टु द रियल प्रब्लम। यो मेरो पहिल्यैदेखिको कुरा हो। यो सुधार गर्न चाहिँ तपाईँले विमानस्थलै बन्द गर्नुपर्छ भनेर भन्दै, सुधार गर्नलाई विमानस्थल बन्द गर्ने पोलिटिकल कुरा हो, सुन्नुहोस् है, मैले भनेको यो विमानस्थल बनाउने April 1st भनेको छ नेपाल सरकारले, April 1st यो विमानस्थल बनेन भने रिजनल हेड अरुण मिश्रलाई दिपेन्द्र कन्डेलको नामबाट मुद्दा पर्छ। जब आइकाओको हेडलाई विमानस्थलको धावन मार्गसँग जोडेर मुद्दा पर्छ, आइकाओले त्यो धावन मार्ग बनाउनुभन्दा पहिला त्यो धावन मार्ग बन्द गर्नुपर्छ। कुरा बुझ्नुभयो? आइकाओले बनाउनु पर्ने कुरा जुन बनाएन र आइकाओको अरुण मिश्रलाई मुद्दा पर्यो भने यो इन्टरनेसनल एयरपोर्टको धावन मार्ग बन्द हुन्छ, पोखराको हुँदैन, त्यो डोमेस्टिक भयो, अन्तर्राष्ट्रिय यो इन्टरनेसनल बन्द हुन्छ।
तर त्यहाँसम्म नपुगोस् नेपाल सरकार, कालो सूचीबाट तपाईँले हट्न दिनुहुन्न भन्नुभएको छ। कालो सूचीबाट हट्ने एउटा मैले नदिने भन्ने कुरा होइन, कालो सूचीबाट हट्न दिन्छु तर मेन्टेन गरेर, तर इनोभेटिभ टेक्नोलोजीले रिप्लेस गरेर। के के गर्नुपर्छ? मैले भने नि सबै प्रब्लम्सहरू छ, नेभिगेसन सिस्टमहरू सबै चेन्ज गर्नुपर्छ, रडार टेक्नोलोजी, डाँडा डाँडामा तपाईँको टावर राख्नुपर्छ, डाँडा डाँडामा टावर राखेपछि तपाईँको के हुन् नेभिगेसन सिस्टममा तपाईँको अहिले प्लेन कहाँ छ के छ सबै थाहा हुन्छ, बाहिरको प्लेन आएर हस्तक्षेप नेपालमा गरे पनि थाहा नआउने सिस्टम मैले देखेँ। मैले मन्त्रीजी पाथिबारा गएकै थाहा छैन, त्यो त ट्र्याक हुनु पऱ्यो नि त। अहिले तपाईँको ट्याक्सी यहाँबाट मैले चक्रपथ जाऊ भनिरहेको छु, इफ आम द ओनर, मेरो ड्राइभरले चक्रपथ लान्छ कि उता कलङ्की लगेर पैसा खान्छ त मैले हेर्नु पऱ्यो नि त। द्याट्स अ ट्र्याकिङ सिस्टम। अहिले तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको फोन पुलिसको इन्भेस्टिगेसन सिस्टम छ नेपालको पुलिसको, तपाईँले यहाँ फोन गर्नुभएको छ चितवन, एक्स भोलि फोन गर्छु म स्टिल चितवनमा छु भन्छु, तर तपाईँको फोन त बुटोल देखाइरहेछ। दिज आर द वेज। त्यस कारण इन्भेस्टिगेट हुनु पऱ्यो पहिलो कुरा यो घटनाको, त्यसपछि सुधार गर्नको लागि आई क्यान इजिली अर्गनाइज एन इन्टरनेसनल कन्फरेन्स नेपालमा, नेपाल सरकारले चाहन्छ भने त्यो मैले गरिदिन सक्छु। सो वी क्यान ब्रिङ द इन्टरनेसनल स्टेक होल्डर सो द्याट वी क्यान एम्पावर द सिभिल एभिएसन अफ नेपाल। हुन्छ, हामी कार्यक्रमको अब अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ जसरी तपाईँले वाइट बडीको विषय सुरुदेखि उठाउनु भयो, यसमा एउटा कुरा ठुलो माछा भन्ने हो त देशी छ कि विदेशी छ? मलाई लाग्छ ठुलो माछा हजुरले यो एउटा घटना चाहिँ के भने, अब वाइट बडीको कुरा भन्दा पनि आज हामीले इन्भेस्टिगेसनको कुरा गरिराखेका छौँ, टाइटलमा इन्भेस्टिगेसनकै जाओस् है। है, वाइट बडीको कुरामा मैले अहिले देखेको भनेको वाइट बडीको ठुलो माछा विदेशी नै देखेको हो, पहिल्यैदेखि विदेशी देखेको हो, त्यसलाई म पछार्छु भन्ने मेरो मिसन हो र त्यसमा म सक्सेस हुन्छु भन्ने कुरा छ। अनि साना माछा भुरा माछा नेपालमा छन्, तर मेरो काम वाइट बडीको ठुलो माछा पछार्ने हो, साना माछाको नाम ठुलो माछाले लिने हो दिपेन्द्र कर्णले। तर साना माछा होस् या ठुलो साना माछा, साना माछाको सहयात्री उसले गर्ने हो, ठुलो माछा बाहिर छ मैले पछार्छु, यो कुरामा म सफल हुन्छु। नेपालभित्र पनि छैन ठुलो माछा, अनि यसलाई हाइलाइट नबनाउनुहोस्। तर इन्भेस्टिगेसनको विषय चाहिँ कसरी अगाडि बढ्छ? इन्भेस्टिगेसनको विषयमा एयरबसको, एयरबस भनेपछि धेरै हुन्छ डिपार्टमेन्ट, त्योभित्र हेलिकप्टर इन्भेस्टिगेसन डिपार्टमेन्ट छ, त्यो इन्भेस्टिगेसन डिपार्टमेन्टले आफ्नो टिमलाई अन साइट इन्भेस्टिगेसनको लागि पठाउनुपर्छ र त्यो पठाउँछ, त्यो पठाएर नेपाल सरकारसँग समन्वय गर्छ उसले। नेपाल सरकारले बनाएको सिभिल एभिएसन अथोरिटी अफ नेपाल अन्तर्गत रहने गरी जुन छानबिन समिति बनाएको छ उसको अन्डरमा बसेर टेक्निकल अब्जर्भेसन चाहिँ एयरबसले गर्छ, पोलिटिकल अब्जर्भेसन होला के होला आफ्नो ठाउँमा होइन, टेक्निकल अब्जर्भेसनको लागि एयरबस इन्भेस्टिगेसन टिम आउँछ, त्यसको लागि मैले प्रेसर दिने हो। नेपालमा सही तरिकाबाट भएको छ कि छैन मिडिया मार्फत हजुरले प्रेसर दिने हो। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।